अब 15 वर्ष अगाडि भ्रष्टाचार भएको छ नभएको होइन, फेरि भ्रष्टाचार पहिला नभएको अहिले भएको भन्दिनँ, पहिला भएको छ। पहिला खुमबहादुर खड्काले 4 करोडको भ्रष्टाचार गरेका थिए। त्यस पछाडि प्रचण्डलाई क्यान्टनमेन्टमा 4 अर्बको हिनामिना भनेर उजुरिहाल्ने मान्छे म यो कम्प्युटरहरू। कुलमान घिसिङको कुरा छ। कुलमान घिसिङजी लोकप्रियताको जगमा एउटा चाहिँ नि आफूलाई एउटा भ्रष्ट छवि बनाइरहेका व्यक्ति हुन्, यो कुरामा कुनै डाउट रहेन। अघिल्लो चरणमा केही फाटाफुटाइ कामहरू भएको थियो भने पछिल्लो चरणमा जीवी राई, छविलाल र रवि भाइ मिले पछाडि यो चाहिँ व्यापक मात्रामा गयो। त्यही भएर आफूलाई हिजो नयाँ शक्ति र वैकल्पिक शक्ति भनेको रविजीहरूको धेरै चिजहरू हिजो अमेरिकामा छँदाखेरिका उहाँका धेरै काण्डहरू दिलभूषण पाठकजीले राम्रै व्याख्या गर्नुभएको छ। हामीले त्यसमा धेरै व्याख्या गर्नै पर्दैन। उहाँ त अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्रै होइन, 1.5 अर्बभन्दा बढी हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै नयाँ विषयवस्तुहरू आएको छ। त्यसको हुनाले रवि लामेछानेजीले जे एउटा चाहिँ भ्रम जनतामा फिजाउनु खोज्नु भएको छ, छर्न खोज्नु भएको छ, त्यो भ्रमबाट जनता भ्रमित हुन आवश्यक छैन। अब कुलमान घिसिङले के गर्नु भएको छ, उहाँमाथि अहिले मैले उठाएका असङ्ख्य प्रश्नहरू उठेका छन्। त्यो विषयमा उहाँले स्टन्टबाजी गरेर पपुलिस्ट नारा लगाएर त्यसलाई छानबिन गरेर नदिने र आफै राजनीति गर्ने ढङ्गले जुन ढङ्गले उहाँको अवस्था छ, हिजो प्रचण्डले उहाँलाई काठमाडौँको मेयर पनि उठाउनु खोजा भने सुनेको थिएँ मैले, सांसद पनि उठाउनु खोजेको थिएँ भन्ने मैले सुनेको थिएँ। कुलमानजीको लोकप्रियताको आडमा उहाँ चाहिँ अब अहिले उब्जना भएको थियो, गितिपुरको मेयर उठाए पनि हुन्थ्यो, त्यहाँ माओवादीले तुलनाको महन्तभन्दा प्रभाव छ पनि भन्छन् होइन। उहाँले चाहिँ नि राजनीति गर्ने हो भने राजनीति फिल्डमा आउँदा राम्रो हुन्छ। मलाई लाग्छ रविजी बालनजीको बरु तुलनाको ठिक छ, उहाँ त राजनीति फिल्डमा आएर च्यालेन्ज गर्नुभएको छ। अब सरकारकै मानव खाएर सरकारकै कर्मचारी भएर पपुलिजमको आवरणभित्र अनि भ्रष्टाचार र अकुश सम्पत्ति कमाएर च्यालेन्ज गरेको कुरा चाहिँ राम्रो होइन भन्ने मन लाग्छ। अब सोचेको जस्तो चाहेको जस्तो भएन होला, तर नेपालको लोकतान्त्रिक आन्दोलनलाई ठिक ट्र्याकमा ल्याउन, 10 वर्षसम्म जनतालाई जबरजस्ती लादिएको माओवादी युद्धलाई शान्ति प्रक्रियामा ल्याउन, राजा ज्ञानेन्द्रमा पलाएको सत्ता लिप्सा र शाही शासनलाई आन्दोलन 62 आन्दोलन मार्फत ट्र्याकमा ल्याउन र अराजकतावादीहरूले फिजाको भ्रमलाई चिर्ने कुरामा हामी सशक्त ढङ्गले लागेका छौँ। केपी ओलीको 27 महिने सरकारको पालामा लुम्बिनी एयरपोर्ट, पोखरा एयरपोर्ट लगायतका महत्त्वपूर्ण एयरपोर्टहरू हामीले बनायौँ। सुरुङ मार्ग त्यहीँबाट सुरु भयो। रेलको डिपिआर बनाउने रेल मार्गको अभियानको एउटा शुभारम्भ हामीले त्यही दौरानमा गऱ्यौँ। असङ्ख्य पूर्वाधारका कामहरू गऱ्यौँ। भूकम्पमा भत्केका 7 लाखभन्दा बढी घरहरू, 3 लाखभन्दा बढी प्रति व्यक्तिलाई क्षतिपूर्ति दिएर काम गऱ्यौँ। पूर्व पश्चिम 4वटा राजमार्ग, पुष्पलाल राजमार्ग भनेर हामीले मध्य पहाडी राजमार्ग बनायौँ। त्यसलाई चाहिँ झोलाघाटदेखि चिवा भन्ज्याङसँग समृद्धि यात्रा भनेर हाम्रो अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूले नै उहाँकै नेतृत्वमा हामीले गऱ्यौँ। 64 वर्ष परेको हुलाकी राजमार्ग हामीले बनायौँ। मध्य पूर्व पश्चिम राजमार्गलाई हामीले एसिया लेभलको 4 लेनको बनाउँदैछ, त्यो अहिले अल्पर परेको छ। मुलिदेखि पोखरासम्म लगायतका महत्त्वपूर्ण राजमार्गहरू हामी 4 लाइनको बनाउँदैछौँ र चाइना र इन्डिया जोड्ने 21वटा राजमार्गलाई तीव्र गतिमा बनिरहेको थियो। भूकम्पमा भत्केका सारा विद्यालय हामीले बनायौँ, सारा अस्पताल हामीले बनायौँ। जनतालाई रोजगारीका अवस्थाहरू सिर्जना गर्ने असङ्ख्य कामहरू गरेका थियौँ। हामीले 9वटा सेक्टरका युवाहरूलाई लोनको कार्यक्रम गऱ्यौँ। स्वास्थ्य बिमालाई प्रभावकारी बनायौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर दिवा खाजा कार्यक्रमदेखि असङ्ख्य कार्यक्रमहरू ल्यायौँ। हामीले राष्ट्रिय वृक्षारोपण दिवस भनेर ठुल्ठुला रुखहरू रोप्ने र फलहरू रोप्ने खालको अभियान ल्याउँदै सामूहिक जागरण पनि गऱ्यौँ। जतिखेर नेकपा एमाले सत्तामा छ, वृद्ध भत्तादेखि लिएर सहकारी मुभमेन्टदेखि लिएर 900को कार्यक्रमदेखि लिएर आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमदेखि लिएर असङ्ख्य काम गरेका छौँ। त्यसो कारण हामी हाम्रो विगतसँग गौरव गर्छौँ। काहीँ कतै कमी कमजोरी छ भने त्यसलाई हामी आत्मसमीक्षा गर्छौँ र सुधारेर जान्छौँ। अब सवाल के हो भने हामीले गरेका कामलाई हामीले व्याख्या गर्न सकेनौँ होला। 15 वर्ष अगाडिको नेपाली समाज र आजको नेपाली समाजलाई तपाईँले व्याख्या विश्लेषण गर्नुभयो भने मलाई लाग्छ हामीले गरेनौँ भन्ने कुराको जवाब चाहिँ त्यहीँबाट आउँछ। 15 वर्ष अगाडिको हाम्रो दिन सम्झौँ, आजको दिन सम्झौँ, हाम्रो जीवन स्टाइल सम्झौँ, हाम्रो लाइफ स्टाइल सम्झौँ। यसबाट चाहिँ नेपालका राजनीतिक दलहरू र नेपालको सरकारले अप्ठ्याराका बिच, द्वन्द्वका बिच, कुशासनका बिच धेरै राम्रो काम गरेको छ भन्ने मलाई लाग्छ। अब जनताहरू निराश छ भने चाहिँ म मान्दिनँ। 15 वर्ष अगाडि म रिभर्स क्लबमा आउँदा 10वटा क्यामेरा बल्ल पाइन्थ्यो, अहिले 65वटा क्यामेरा देख्छु म होइन। त्यस पछाडि अब पत्रकारिता बढ्नु, बेरोजगारी बढ्नु अर्थ लाउनु भने त त्यो पनि अर्को नकारात्मक पोइन्ट हो होइन। र अर्को कुरा, 15 वर्ष अगाडि मेरो घर सूर्यविनायकबाट 3 किलोमिटर पर थियो। म चाहिँ जुत्ता प्लास्टिकमा हालेर सूर्यविनायकमा आएर मोजा खोलेर मोजा जुत्ता खुट्टा धोएर जुत्ता लाएर आउँथेँ भने म अहिले गुन्डुदेखि यहाँसम्म 11 मिटरको बाटो लिएर आउँथेँ। 15 वर्ष अगाडि म युवा सङ्घको अध्यक्ष हुँदा काठमाडौँमा देउसी खेल्न जाँदाखेरि चाहिँ ठुल्ठुला भिआइपी घर र ठुल्ठुला 5 स्टार होटलमा जानु पर्थ्यो। अघिल्लोचोटि तिहारमा म ऋषि धमलाजीले बोलाउनु भएर आएको थिएँ। मेरो घर गुन्डुदेखि बानेश्वरको धमलाजीको प्राइम टिभीसम्म 15 वर्ष अगाडि मैले देखेको 5 स्टार होटल जस्ता सबै घरहरू झिलिमिली बत्ती बालेका 4 तले 5 तले घरहरू मैले देखेको छु।
15 वर्ष अगाडि मेरा गाउँका वरिपरिका सूर्यबिनाका जङ्गलहरू सबै फडानी भएर एउटा पनि थिएन रुख बिरुवा, अहिले व्यापक हरियाली छ। 15 वर्ष अगाडि मेरी आमा धुवाँले बालेको चुल्हामा बस्नुहुन्थ्यो, अहिले मेरो घरमा एलपी ग्यास छ। मेरो घरमा रहेन, अलमोस्ट मान्छेको घरमा एलपी ग्यासको प्रयोग हुन्छ। 15 वर्ष अगाडि मेरो गाउँमा बिजुलीको टेलिफोनको तार गएर सुगत रत्न काङ्साकारले ग लेभलको गाउँ हो यो, टेलिफोनको पैसा तिर्न सक्दैन भन्थ्यो भने अहिले मेरो गाउँ चाहे टेलिफोन भन्नुहोस् चाहे वाइफाई भन्नुहोस्, अमेरिकामा बस्नु र गुन्डुमा बस्नुमा कुनै बिचको भिन्नता छैन। मान्छेहरू बस्नु र गुन्डुमा बस्नु पिनै भन्दा त थियो। 15 वर्ष अगाडि हामी कतै गएर आयौँ भने बस अर्मे छोडिदिए पछाडि हामी अल्पत्र पर्थ्यो, बागबजारका चाहिँ गेस्ट हाउस होटल खोज्नु पर्थ्यो भने आज पठाउदेखि लिएर विविध खालका माध्यमहरूले हामी जुनसुकै बेला पनि घर जान सक्ने स्थिति छ। त्यसो हुँदाखेरि 15 वर्ष र अहिलेको बिचमा केही भएन भन्ने कुरा चाहिँ यो फिजाएको भ्रम हो। 15-20 वर्ष अगाडिको अवस्थाबाट आजको अवस्थामा ल्याउने कुरामा नेपालका राजनीतिक दलहरूले सही ढङ्गले व्याख्या काम गरेका छन्। अब 15 वर्ष अगाडि भ्रष्टाचार भएको छ, नभएको होइन। फेरि भ्रष्टाचार पहिला नभएको अहिले भएको भन्दिनँ म, पहिला भएको छ। पहिला खुमबहादुर खड्काले 4 करोडको भ्रष्टाचार गरेका थिए। त्यस पछाडि प्रचण्डलाई क्यान्टनमेन्टमा 4 अर्बको हिनामिना भनेर उजुरी हाल्ने मान्छे म यो कम्प्युटरहरू तपाईँहरूले हाल्नुभयो होइन, त्यो मैले हाले हो। अहिले रवि लामिछानेले कति भन्दा 67 करोड भने पछाडि त खुमबहादुर खड्का 4 करोड, उसले चाहिँ के अरे प्रचण्डको 4 अर्बको आरोप होइन, पुष्टि भएको छैन, म दोष लाउन्न। अहिले रवि लामिछानेजी कति भन्दा 67 करोडको ठगी भने पछाडि विकल्प दिएका र नयाँ शक्ति हो भनेकाहरूका चाहिँ नि झन् ठुलो साइजमा भ्रष्टाचार गर्न थाले। अब जहाँसम्म एमालेमाथि काङ्ग्रेसमाथि पनि छ नि भन्ने कुरा छ, त्यसलाई विभिन्न चरणमा छानबिन भएको छ। यो 3.5 वर्ष एमालेको विरुद्धको सरकार 5 दलीय गठबन्धन र प्रचण्डको 18 महिना सरकार थियो। उसले अनेक खालको प्रोपोगन्डा ल्याए, कुनै पनि प्रोपोगन्डामा उसले पुष्टि गर्न सकेन। पशुपतिको जलहरी काण्ड भन्यो, तामा भन्यो, सुनै रहेछ, वेट पुगेन भन्यो, पुगेकै रहेछ। उद्घाटन गर्दा राष्ट्रपतिज्यू विद्या भण्डारीको नाम आयो भने हल्ला गरे। छतभरि गएर हेर्नु होला, वीरेन्द्र ऐश्वर्यको नाम छ छतभरि। त्यतिखेर वीरेन्द्र ऐश्वर्यले त्यो टायल हालेर छ, पित्तलको टायल। अस्ति म गएको त छतभरि वीरेन्द्र ऐश्वर्य, वीरेन्द्र ऐश्वर्य नाम लेख्दा चाहिँ नि ज्ञानबहादुर साईहरू जुङ्गा मुठार्दी। अनि त्यहाँ राष्ट्रपतिज्यूले जलहरीको उद्घाटन गरेर नाम लेख्दा चाहिँ यिनलाई चाहिँ प्रेसर बढी, टाउको दुख्ने होइन। त्यही भएर यसलाई वस्तुनिष्ठ विश्लेषण गर्नुपर्छ। एमालेको विरुद्ध चाहे 70 करोड भनेर गोकुलजीलाई बदनाम गर्न खोज्यो, अहिले अदालतमा मुद्दा छ, काहीँ पुष्टि हुन सकेन। यति काण्ड भन्यो, गोकर्ण रिसोर्टले लामो समयदेखि लिजमा लिएको चिजलाई लिजको प्रक्रिया अगाडि बढ्यो, त्यहाँ कुनै घोटाला भएको देखिएन। ओम्नी काण्ड भन्यो, अमेरिकाले चाइनाबाट फ्रान्स गएको औषधि 5 गुणा महँगो तिरे बेला नेपालले एउटा ओम्नी भन्ने कम्पनीले ल्याउनु लागेको औषधि केही महँगो लियो भनेर भानुभक्त स्वास्थ्य मन्त्रीको बेला सम्झौता खारेज गर्नुभयो। त्यो पाइट जातले मैले नजन्माएको छोरो बनाएको त त्यसलाई हल्लाहल्ला गरिरहेछ। बेचन जात जन्माइयो, बेचन जात मार्फत के प्रमाण गर्छु भन्यो। बालगिनजीलाई धरोहरमा निस्किने वातावरण बनाइयो कमरेड क्रान्तिका नायक प्रचण्ड कमरेड र रवि लामिछाने कमरेडहरूले, साथीहरूले। अनि त्यस पछाडि बलवाटार प्रकरणका मुख्य दोषी माधव नेपाल, बाबुराम भट्टराई गुठी बनाएर 300 रुपियाँ जग्गा खानेलाई घर ज्वाइँलाई बयान गरे जस्तो लीलामणि पौडेलहरूलाई घर घरमा गएर बयान गरियो। त्यहाँ संलग्न नभएका मान्छेहरू, मिनबहादुरले केही जग्गा किनेछन्, विष्णु पौडेलको छोराले 6 आना जग्गा किनेछ पछाडि, अनि त्यसपछि यानारानीले केही जग्गा किनेछ। यिनलाई मुद्दा लगाएर प्रोपोगन्डा गरेर हल्ला गर्ने। त्यहाँमाथि विष्णु कमरेडको छोराले त्यो जग्गा फिर्ता गरिसक्यो, जहिले पनि विष्णु कमरेडलाई त्यही नाम जोडेर बदनाम गर्नु खोजेको छ। अनि गिरिबन्धु भनेको छ, वीरेन्द्र र ज्ञानेन्द्र दार्जिलिङमा पढ्न जाँदाखेरि त्यही गिरी सामन्तहरूले 5 स्टार होटल नहुँदा भात खान दिन्थे, घरमा बस्न दिन्थे। तिनका जग्गा कसरी जोगाउने भन्दा 21 सालको भूमि सुधार ऐन आउँदाखेरि गिरिबन्धु टी स्टेट भएर उद्योगको नाममा दर्ता गरेर जग्गा जोगाउने काम भयो। अनेक घोटाला भइरहेको बेलामा पद्म अर्यालले कानुन बनाउनु भयो, माओवादी काङ्ग्रेस सबैले त्यो कानुन बनाउन सहयोग गरे। त्यो कानुन विरुद्ध सर्वोच्चमा मुद्दा गयो, त्यहाँ कुनै कारोबार भएको छैन, कुनै लेनदेन भएको छैन, त्यो कानुन कार्यान्वयन भएको छैन। अनि मैले नजन्माएको छोरो भनेर केपी ओली भनेर भनेका छन्। अनि दमकमा त्यत्रो भ्यू टावर बनाएको छ। दुबईको चाहिँ के अरे दुबईको टावरको नाम बुर्ज खलिफा हेर्न चाहिँ टिकट काटी जाने तपाईँहरू 60,000 ट्राभल एजेन्सीले बुझाइ। अनि दमकमा एउटा त्यत्रो बहुआमिक भ्यू टावर बनाएको छ। अनि एउटा दुर्गा प्रसाद जस्तो पागलले चाहिँ यहाँ कसले ल्याएर थुन्छु भन्छ, तपाईँहरू त्यसो पछि लाएर हो भनेर गीत गाउँदै हिँड्ने। भनेपछि सेयर मार्केट डामाडोल गर्ने, उद्योगी डामाडोल गर्ने, माडबाडीलाई निरुत्साहित गर्ने, उद्योगीलाई निरुत्साहित गर्ने, व्यवसायलाई निरुत्साहित गर्ने, मिडियालाई निरुत्साहित गर्ने, सारालाई निरुत्साहित गरेर अर्थतन्त्रलाई डामाडोल बनाइदिने र मुलुकलाई अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बनाउने र नेपाललाई कब्जा गर्ने। जसरी दसैँ तिहारमा चाहिँ जतिसुकै रिस नउठे पनि बोका खसी काटेर हामी खान्छौँ, त्यसै गरी नेपाली जनतालाई समाप्त गर्ने हाम्रो कुनै प्लानिङ नहुँदा चाइना, इन्डिया जस्ता ठुल्ठुला राष्ट्रहरू, महाशक्ति राष्ट्रहरू हाम्रा छिमेकी भएको कुराको पीडा हामीले बिहोर्नु भनेर अन्तर्राष्ट्रिय खेलको चक्रमा हामी पर्नुपर्ने। अनि प्रचण्डले चाहिँ केही काम नपाएर चाइना कार्ड
नेपाल कहाँ जाने भन्ने कुरा त सार्वभौम मुलुकको प्रधानमन्त्रीले तय गर्ने कुरा हो नि। इन्डियासँग पनि चाइनासँग पनि हाम्रो सुमधुर सम्बन्ध छ। राम्रो कामको लागि हामी सबैसँग सहकार्य गर्छौँ, नराम्रो कामको लागि हामी कसैसँग पनि सहकार्य गर्दैनौँ। चाहे सी जिनपिङ, चाहे मोदीजी, चाहे चाहिँ नि डोनाल्ड ट्रम्प, उहाँहरू सामरिक हिसाबले ठुलो हुनु होला, जनसङ्ख्या हिसाबले ठुलो जनसङ्ख्या होला, सेना बढी होला, अर्थतन्त्र धनी होला, तर केपी ओलीले संयुक्त राष्ट्र सङ्घमा गएर G7 को बैठकको पर्यवेक्षक राष्ट्रको प्रधानमन्त्रीको हैसियतले के भन्नुभयो भने हामी अरू सबै हिसाबले सानो होला तर नेपाली जनताको सार्वभौम सत्ता र अमेरिका अथवा भारत अथवा चाइना अथवा जापान अथवा फ्रान्सको चाहिँ सार्वभौम सत्ता कमजोर छैन भन्नु हो। ओली डक्ट्रिन भने त्यसैले भनेको, चुच्चे नक्सा त्यही भएर जन्मियो। त्यही भएर हाम्रो कलकत्ता बन्दरगाहसँगको लिङ्कलाई प्रशान्त महासागरसँग पुऱ्याएर चाइनासँग पारमान सन्धि गर्नुभयो। यस्ता धेरै ऐतिहासिक काम हामीले गरेका छौँ इतिहासमा। त्यही भएर एमाले केही गरेन, तपाईँले केही गर्नु भएन भन्ने भाष्य जुन सिर्जना गर्न खोज्दैछ यो गलत हो। अब कुलमान घिसिङले के गर्नु भएको छ, उहाँमाथि अहिले मैले उठाएका असङ्ख्य प्रश्नहरू उठेका छन्। त्यो विषयमा उहाँले स्ट्यान्डबाजी गरेर पपुलिस्ट नारा लगाएर त्यसलाई छानबिन गरेर नदिने र आफै राजनीति गर्ने ढङ्गले जुन ढङ्गले उहाँको अवस्था छ, हिजो प्रचण्डले उहाँलाई काठमाडौँको मेयर पनि उठाउनु खोजा भन्ने सुनेको थिएँ मैले, सांसद पनि उठाउनु खोजेको थिएँ भन्ने मैले सुनेको थिएँ। कुलमानजीको लोकप्रियताको आडमा उहाँ चाहिँ अब अहिले उपचुनाव भएको थियो, किर्तिपुरको मेयर उठाए पनि हुन्थ्यो, त्यहाँ माओवादीले तुलनात्मक रूपमा अन्तभन्दा प्रभाव छ पनि भन्छन् होइन। उहाँले चाहिँ नि राजनीति गर्ने हो भने राजनीति फिल्डमा आउँदा राम्रो हुन्छ। मलाई लाग्छ रविजी बालनजीको बरु तुलनात्मक रूपमा ठिक छ, उहाँ त राजनीति फिल्डमा आएर च्यालेन्ज गर्नुभएको छ। अब सरकारकै मानव खाएर सरकारकै कर्मचारी भएर पपुलिजमको आवरणभित्र अनि भ्रष्टाचार र अकुश सम्पत्ति कमाएर च्यालेन्ज गरेको कुरा चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ। मिल्छ नि, कुलमानजीको नियुक्ति नै हिजो चाहिँ नि के अरे विद्युत आयोग बनाएर हिजोको एमडीले चाहिँ विद्युत आयोगमा पठाएर उहाँको नियुक्ति भएन र सरकारले चाह्यो भने त त्यही बाटो प्रचण्डले बनाएकै बाटोमा लान सक्छ नि त। कुलमानजीलाई विद्युत आयोगको चाहिँ नि महत्त्वपूर्ण जिम्मेवारी दिएर अर्को कोही दक्ष मान्छे ल्याउन सक्छ नि। अब तर यो विषयमा के हो त्यो चाहिँ मलाई थाहा छैन। चाह्यो भने कुलमानजी जुन बाटोबाट आउनुभयो त्यही बाटोबाट उहाँलाई चाहिँ चेन्ज गर्न सकिन्छ भने। अब पहिलो कुरा त रवि लामेछानेजी लगायतका सहकारी ठगहरूको बारेमा अभियोजन गर्ने निकाय प्रहरी हो, अनुसन्धान गर्ने निकाय सरकारी वकिल हो, मुद्दा चलाउने निकाय र त्यसलाई फैसला गर्ने निकाय न्यायिक निकाय हो। त्यसो हुनाले उहाँले एउटा तहमा निर्णय सुनाउनुहुन्छ। अब जहाँसम्म यी सबै व्यक्तिहरूको ठगेको जुन प्रकरण छ उहाँहरूले त्यो पैसा कहाँ लगानी गर्नुभएको छ, कुन ढङ्गले त्यो पैसा चाहिँ सदुपयोग अथवा दुरुपयोग भएको छ, त्यसलाई उठाउन सक्ने आधारहरू के हुन्, उनीहरूको चल अचल सम्पत्तिबाट त्यो बिगो कसरी झिकाउन सकिन्छ, यी सबै कुराको अधिकतम लचिलो भएर सरकारले जस्तो मानौँ 67 करोड रुपियाँ गोर्खा मिडियामा आयो, रविजीले 6.5 करोड तलब खाएर 1 करोडभन्दा बढी उहाँले तलब खानुभयो, 4 करोडको गाडी चढ्नुभयो। अब त्यो विषय पनि विषय होला अथवा त्यो सम्बन्धित टेलिभिजनले खरिद गरेको सामान प्रक्रियादेखि लिएर यो विषय पनि होला, अथवा केपी उप्रेती भन्नुहोस् अथवा जसले तपाईँले नाम लिनुभयो, कसैले जग्गा किनेका छन् भने हामी सुनेका छौँ, कसैले चाहिँ हाउसिङ गर्न खोजेका छन् भने सुनेका छौँ, कसैले के गर्न खोजेको भने ती सबै कुरा सरकारले जफत गर्ला र त्यो आधारमा सम्पूर्ण पीडितहरूलाई चाहिँ न्याय दिने कुरामा सरकारले योजना बनाएर लाग्छ। यो त न्यायिक निरूपणको प्रक्रिया सकिँदा साथै सम्भवतः मलाई लाग्छ अदालतले यो फैसला दिन्छ र त्यस पछाडि जफत गरेर पीडितहरूलाई राहत दिने प्रक्रिया सुरु गर्छ। हजुर, अब यसमा त्यो सियो पनि बनेन भन्ने भाष्य त आदि प्रयोगै नगरौँ, यसले हाम्रो उद्योग व्यवसायले ठुलो असर पर्छ। यहीँ भिरगुडी मण्डप अगाडिको यो जुत्ता पसलहरू सबै नेपालमा मेड इन नेपाल हो, त्यहाँ गएर हेर्नु होला। र हामी जुत्तामा आत्मनिर्भर छौँ, यो कुरा एकदम सूचना राख्नुपर्छ। हामी चाउचाउमा आत्मनिर्भर छौँ, हामी बिस्कुटमा आत्मनिर्भर छौँ, हामी कुखुरा पालनमा आत्मनिर्भर छौँ, हामी चाहिँ अन्डा व्यवसायमा आत्मनिर्भर छौँ, हामी छाला उद्योगमा पनि धेरै राम्रो प्रगति गरेका छौँ पहिलाभन्दा। नेपालमा रहेका 11वटा औद्योगिक क्षेत्रहरू, म पूर्व उद्योग मन्त्री भएको हुनाले औद्योगिक क्षेत्रभित्र उद्योग पाएन भने मारामार छ। अहिले चाहिँ नि पछिल्लो बेला पतञ्जलीको माधव नेपालले फेरि क्याबिनेट निर्णय गरेर दिएको जग्गाको बारेमा पनि एउटा विवाद आएको छ। पतञ्जली लगायत डाबर नेपाल लगायतका ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू नेपालमा असङ्ख्य मात्रामा बलियो फाइदा गरेर सञ्चालित भएका छन्। पछिल्लो बेलामा जुन ढङ्गले सरकारले विभिन्न खालका इन्सेन्टिभहरू दिएको छ, सेवा सुविधा दिएको छ, कानुनलाई सहजीकरण गरिदिएको छ, विद्युत दिएको छ, यी तमाम कारणले नेपालमा उद्योग राम्रो भएको छ। सवाल के छ भने दक्ष जनशक्ति चाहिँ भारतबाट आउँछ, दक्ष जनशक्ति बङ्गलादेशबाट आउँछ, घर बनाएर रङ लाउने मान्छे बाहिरबाट आउँछ, प्लास्टर गर्ने मान्छे बाहिर आउँछ, प्लम्बिङको काम गर्ने मान्छे बाहिर आउँछ, ठुल्ठुला उद्योगहरूमा चाहिँ नि दक्ष जनशक्ति बाहिरबाट आउँछ, हाम्रो जनशक्ति बाहिर गएको छ। वार्षिक 12 लाख जनसङ्ख्याले हामीलाई रोजगारी खोजिरहेछ।
के अरे 4 लाख जनसङ्ख्याले रोजगारी खोजिरहेछ हाम्रो मार्केटमा 12 लाख जनशक्ति चाहिँ बाहिर हामीले काम दिइरहेछौँ अब यो बिचमा सन्तुलन भइरहेको छैन यसलाई सही ढङ्गले हिसाब किताब गरेर जाने हो भने यो सन्तुलन मिल्छ भन्ने लाग्छ अब जहाँसम्म मङ्सिर 7 को अघिल्लो र यसपालिको कार्यक्रम छ अघिल्लो पटक सामाजिक अराजकता विरुद्ध कार्यक्रम गर्नुपर्छ भन्ने कुरामा महेश बस्नेतलाई फिलिङ थियो युवा सङ्घ नेपाललाई फिलिङ थियो यसपालि त्यो फिलिङ नेकपा एमालेलाई भयो एमालेको नेतृत्वलाई भयो र यो फिलिङ सिङ्गो मुलुकलाई हुँदैछ र तपाईँहरू सबैलाई यो फिलिङ हुँदैछ त्यसो हुनाले यो फिलिङको अथवा यो विचारको प्रत्युत्पादन गर्ने कुरामा मैले भूमिका खेलेँ भन्ने मलाई लाग्छ त्यही भएर यसलाई वार्षिकी रूपमा बुझ्नुभन्दा पनि सामाजिक अराजकतालाई आम रूपमा अभियान बनाएर समाप्त गर्नुपर्छ भन्छु विदेशीले पठाएको चन्दाबाट भात खुवाउने स्थिति छ अनि सुखी नेपाली समृद्ध नेपाली यो नारामै सीमित भएन अब संसारभरि चाहिँ चाइना जस्तो दोस्रो अर्थतन्त्र धनी मुलुकले पनि वर्ल्ड ब्याङ्क र एडिबीबाट पर्याप्त मात्रामा रकम लिन्छ यता के अरे हाम्रो भारतले पनि राम्रै मात्रामा रकम लिन्छ अब विनोद चौधरीका ठुल्ठुला उद्योगहरू जो चाहिँ नि विश्वका धनी भन्छन् उनले पनि असङ्ख्य बैङ्क लोनहरू लिन्छन् त्यही भएर एउटा जीवन्त सरकारले लोन लिने कुरा सामान्य हो सवाल के हो भने त्यो लोनको सदुपयोग गर्ने कुरा त्यो अनुदानको सदुपयोग गर्ने कुरामा हामी लाग्छौँ लाग्दियौँ भन्ने हो हिजो अविकसित मुलुकबाट केपी ओलीको सरकारले अल्प विकसित मुलुकमा हामीलाई रूपान्तरण गर्ने कुरामा भूमिका खेलेको छ त्यही भएर विगतमा जस्तो गरिबलाई दान अनुदान दिएको जस्तो अब नेपालले दान अनुदान पाउने चरण चाहिँ सकिएको छ अब हामी ऋण पाउने चरणमा पुगेका छौँ त्यही भएर मान्छेले के भन्छ भने ऋण बढ्यो भनिरहेको चाहिँ सार्वजनिक त्यो किन बढ्यो भन्दा अब नेपालले दान अनुदान पाउँदैन हामी अल्प विकसित मुलुक भयौँ हामी अविकसित हुँदा हामी माग्ने हुँदा चाहिँ हामीलाई अरूले रुमाल थाप्दा दिन्थे अब हामी माग्ने होइन अब हामी चाहिँ अल्प विकसित भयौँ त्यसो भएर हामीले रुमाल थाप्नु पनि मिल्दैन अरूले रुमाल दिएको पैसा लिन पनि मिल्दैन त्यसो भएको हुनाले हामी चाहिँ नि अब ऋण लिने ठाउँमा पुगेका छौँ त्यो ऋण तिर्नको लागि चाहिँ हामीले राष्ट्रिय पुँजीको विकास गर्ने स्रोत साधनको व्यापक रूपमा परिचालन गर्ने नेपालमा औद्योगिकरणको सम्भावनालाई उजागर गर्ने सेयर मार्केटलाई व्यापक प्रमोसन गर्ने मिडियादेखि लिएर नेपाली समाजलाई उद्योग मैत्री बनाउने हामी सबै आय आर्जनमा लाग्ने सबै युवाहरू व्यवसायमा लाग्ने यो कुरा नेकपा एमालेको अभियान हो थ्याङ्क यू सो मच आदरणीय पत्रकार साथीहरू तपाईँहरू आइदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद